हजुरहरूलाई राजु राणा अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। गए रातिको भारी वर्षाका कारण पहाडी भेलहरू बगिरहेका छन्। त्यही भेल म आज हजुरहरूलाई देखाउन गइरहेको छु। काठमाडौँ उपत्यकाको भ्यालीभरिको पानी निस्कने नाका हो यो एकमात्र नाका। चौबार काठमाडौँ उपत्यकाको सम्पूर्ण पानी निकास हुने एउटा नाका हो। यो भ्यालीभित्रको जति पनि पानीहरू छ यसै नाकाबाट निस्कने गर्दछ। आज 2080 श्रावण 23 गते मङ्गलबार करिब 10 बजे बिहानको वरिपरितिरको यो दृश्य म तपाईहरू माझ राखिरहेको छु। हेर्नुहोस्, यति उड्लेर भेल बगिरहेको छ चौबारको नाकाबाट। यो बागमती, विष्णुमती, नखु लगायत सबै नदी खोलाहरू यसैमा मिसिएर निस्कने गर्दछ यसै स्थानबाट। यो स्थान चौबारको जल विनायक मन्दिरको छेउमा रहेको गल्छीको दृश्य हो। यस गल्छीको छुट्टै किम्वदन्ती रहेको छ। म अहिले त्यो किम्वदन्तीतिर लागिन, म तपाईहरूलाई जस्ताको तस्तै दृश्य देखाउने प्रयास गरिरहेको छु। कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यो चौबारको पुल धेरै ठुलो पानी। यो चौबारको गल्छी हो। यो भ्यालीभित्रको सम्पूर्ण पानी निस्कने एकमात्र नाका हो। आज मिति श्रावण 23 गते, अहिले लगभग 11 बजेको छ। 11 बजेको समयमा यहाँ यसरी पानी उड्लिएको छ। भ्यालीभरिको पानी यसरी एकदमै माथिसम्म चाहिँ आइरहेको छ। एकदम भेल बगेको छ। यसरी गए रातभरिको वर्षाको पानी एकसाथ यहाँबाट यसरी बगिरहेको छ। रातभरिको वर्षापछि पुगेको भेल। यो यति अग्लो ठाउँमा पर्छ र यो ढुङ्गालाई पनि यहाँ नागु गरेर पानी आएको छ। त्यसको उतापट्टि ठुलो ठुलो ढुङ्गाहरू, त्यसपछि त्यस्तो ठुलो ढुङ्गाहरू सबै घुमेर यसरी त्यो पनि नागु र नखजेर बसिरहेको छ। यहाँ यो चौबारको पानी हो। पहाडी हेर्नको लागि
यहाँ यसरी मान्छेहरू आइरहेका छन्। सबैलाई यो चौबारको बाढीको भेलको चासो रहने गरेको छ। मैले हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरिरहेको छु। गए रातभरिको बर्सात पश्चात आएको यो बाढी हो। निकै ठुलो बाढी उर्लेर आएको छ। म तपाईहरूलाई यसपछि बल्खु टेकु थापाथलीतिरका दृश्यहरू म तपाईँलाई देखाउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। ठाउँ-ठाउँमा यो पानीले धेरै बिगार गरेको छ। यो निकै गहिरो गल्छी छ। माथिबाट आएको बाढी देखिएको खोला नक्खु खोला यो टिका भैरव चापा गाउँबाट चाहिँ पानी यस खोलामा आउँछ र यी एकदम भरिएको ताल परेको अवस्था छ। यहाँ जमेको अवस्था छ। यो चौबारभन्दा अलिकति माथिको भाग हो। यता माथिबाट आएको बागमती हो भने उता अलिक परबाट आएको चाहिँ नक्खु हो, नक्खु खोला। यसरी यहाँ पानीहरू चाहिँ नाकाबाट एकैचोटि पास हुन नसकेर यहाँ अलिकति पानी जमेको छ। अलिक गएको वर्षभन्दा अहिले अलिकति कमै पानी चाहिँ मैले यहाँ देखेँ। गएको वर्ष यो पुरै ढाकिएको अवस्था थियो। यहाँ पुरै यो बल्खु हो। बल्खुको तरकारी बजारको पार्किङभित्र पनि पुरै पानी पसेको अवस्था। म तपाईँलाई अब उता अगाडि पुलमा गएर भिडियो दृश्य देखाउनेछु। यो बल्खु हो। बागमती र विष्णुमती मिसिएर आएको पानी हो। यो हिजोको रातभरिको वर्षाले यस्तो गरेर चाहिँ पानी। यो बल्खु क्षेत्र हो र यसभन्दा अगाडि हेर्नुभएको ठाउँ चौबारभन्दा अलिकति माथि नक्खु र बागमतीको दोभान हो। यो दृश्य बल्खुको पुलबाट लिएको दृश्य हो। तपाईहरूले सहजै अनुमान लगाउन सक्नुहुन्छ हिजो रातभरिको वर्षा पश्चात आएको यो बाढी हो। यो दृश्य बल्खुको पुलबाट लिएको बल्खुको तरकारी बजारको पछाडिपट्टिको हो। त्यो परसम्म आएको होइन त्यो घाँसु गरेसम्म पानी उतातिर माथितिर पर्दै होला। म अहिले बल्खुको
पुलबाट बाढी रेकर्ड गरिरहेको छु। अघि मैले उता परबाट हेर्दाखेरि यो गाडीहरू पुरै पानीले भरिएको थियो। गाडी भएको ठाउँहरू अहिले पानी धेरै घटेको अवस्था रहेछ यहाँ, र पानी घटेर पनि फेरि बढ्न लाग्यो भन्ने कुराहरू यहाँ सुन्नमा आएको छ। यो बागमती र विष्णुमती तपाईको धेरै उपत्यकाभित्रको सबै पानीहरू यहाँबाट चाहिँ एकसाथ बल्खु निस्केर चौबारको नाकाबाट बाहिर निस्किने गर्छ। यहाँ पर चाहिँ सबै त्रसित अवस्थामा देखेको छ। पानी पसिसकेछ भित्र नि त। सबै कुखुराहरू स्याहार्दैछ साथीहरू। ल यस्तो छ, यो बस्तीलाई खतरा बनाइरहेको छ। हेर्नुस्, यसरी बागमती उर्लेर आएको छ। यसले एकदम पानी दायाँ बायाँले लिमिट भन्दा माथि आइसकेको छ। धेरै माथि पुरै किनार ढाकेर एकदम उर्लेर आएको छ। अगाडि बढिरहेको छ। यता पारी बस्तीहरू छ, घरहरू। यी घरहरूमा पानीहरू पस्न लागिसकेको छ। अघिभन्दा पानीहरू केही कम भएर पनि फेरि बढ्न थालेको अवस्था छ। मैले हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेको छु। अहिले हामी टेकुको बागमती र विष्णुमतीको दोभानमा छौँ। यहाँबाट मैले यो तल देखिएको बल्खु हो। माथिबाट आएको पानी यसरी त्यहाँ बल्खु हुँदै बल्खुबाट त्यहाँ पर देखिएको डाँडाको चौबारको नाकाबाट यसरी बाहिरिने गर्छ। यो यता माथिबाट आएको बागमती, अनि यताबाट आएको विष्णुमती हो। यो विष्णुमती र बागमतीको दोभान हो। हामी अहिले बागमती र विष्णुमतीको दोभानमा छौँ। पानी अघिभन्दा धेरै कम भइसकेको रहेछ। यहाँ त्यहाँ देखिएको छ पानीले घाँसहरूलाई लडाएको। त्यसकारण यहाँ पानी अहिले अलिक घटेको जस्तो देखिएको छ। यो एकदमै उग्र भएर आएको बागमती र विष्णुमती हो। हामी अहिले टेकुमा छौँ। यताबाट बगेको बागमती हो भने यताबाट आएको विष्णुमती हो। यो स्थान बागमती र विष्णुमतीको दोभान हो। यहाँबाट पानीहरू बल्खु हुँदै चौबारको नाकाबाट बाहिरिने गर्छ। तपाईँले देख्नु भएको छ, यो एकदमै उर्लेर आएको बागमती र विष्णुमती हो। अघि भन्दा अहिले धेरै घटेको अवस्थामा छ यो बागमती र विष्णुमती। हामी तल चौबारदेखि हामी यो बाढी यसरी हेर्दै हेर्दै हिँडिरहेका छौँ। हिँड्दै हेर्दै आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि पानी अलिकति कम भएको अवस्था भइरहेको छ। चौबारमा निकै उग्र रूपमा चाहिँ पानीहरू बाहिरिरहेको छ। तपाईहरू यदि घरबाट बाहिर निस्कँदै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने
अवश्य पनि मौसमलाई ख्याल गरेर निस्कनको लागि म सल्लाह दिन चाहन्छु। बागमती र विष्णुमतीको दोभान। यो दोभानको पुल र यता तल फलफुल गोदामहरू र बल्खु। यो पुल मुनिको भाग हो। तपाईँ देखिराख्नु भएको छ यसरी उड्लेर आएको छ विष्णुमती बागमती। यस्तो छ, पानी जमेको छ पुरै। अघि हामी एक ठाउँमा त पानीबाटै आयौँ, तर हामी यहाँ चाहिँ रिक्स लिएनौँ, हामी अर्को बाटोतिर लाग्यौँ। यो बागमती हो, एकदमै उग्र रूपमा आएर अहिले केही शान्त अवस्था भएको बागमती हो। बिहान यो पुरै नागेर गएको बागमती हो। यहाँ पुरै देख्न सक्नुहुन्छ, यहाँ पुरै यसरी चाहिँ बाढीले यसरी घाँसहरू लछारेको देखिन्छ। यहाँ पुरै यसरी करिब 8-9 बजेसम्म पानी चाहिँ यसरी माथि नागेर गएको भनेर यहाँ स्थानीयहरू सुनाउनुहुन्छ। यसरी माथि माथिसम्मबाट चाहिँ पानी यसरी गएको थियो र अहिले केही शान्त भएको अवस्थामा माथि देखिएको ठाउँहरू थापाथली हो। यसरी एकदमै उग्र भएर हिजो रातभरिको बर्खाले निकै ठुलो भेलहरू बगाएको छ। यहाँ काठमाडौँमा धेरै फोहोरहरू बगाएको छ। धेरै बस्तीहरूमा पानी छिरेको छ। कतिपय ठाउँहरू डुबानमा पनि परेको छ, घरभित्र पानी छिरेको छ। रातभरिको वर्षाले बाटाहरू पानीले भरिएको छ। सडकहरू अस्तव्यस्त जस्तै भएको छ। पानीले गर्दाखेरि, रातभरिको वर्षाले गर्दाखेरि कतिको घरभित्र पानी पसेको छ। पुलिसहरू बढेका छन्। यसरी ट्राफिक पनि अस्तव्यस्त भएको छ। जताततै जाम भएको छ। कति गाडीहरू यसरी पानीले डुबाएका छन्। पानी यसरी खोला नागेर यताबाट पनि यसरी बगिरहेको देखिएको छ। पानी बगेको ठाउँ बिहान यसरी गएछ पानी। यो उड्लेर आएको बाढी अझै केही शान्त भएको बेलाको हो। यी तारहरू, डिलहरू, वालहरू नागेर गएको थियो भनेर यहाँका स्थानीयहरू हामीलाई सुनाउनुहुन्छ।
अहिले बागमतीको पुल मुनि छु। यहाँ बिहान एकदमै ठुलो पानी आएको थियो भनेर यहाँका स्थानीयहरू सुनाउनुहुन्छ। अहिले यो धेरै घटेको भन्ने कुरा उहाँहरू सुनाउनुहुन्छ। यो अहिले धेरै कम भएको पानी माथि बागमती पुल हो। अहिले म बागमतीको पुलबाट तपाईहरुलाई यो दृश्य जस्ताको तस्तै देखाइरहेको छु। यसरी उर्लेर बागमती आएको छ। यो म बागमती पुलबाट तपाईलाई यो दृश्य देखाइरहेको छु। बिहानभन्दा अझै धेरै पानीको सतह घटेको अवस्था छ। घट्दाखेरि पनि यस्तो देखिरहेको छ। यहाँ बागमती थापाथलीको पुल मुनिबाट मैले तपाईलाई यो पानी देखाइरहेको छु, बाढी देखाइरहेको छु। यो दृश्य थापाथली पुल मुनिबाट लिएको दृश्य हो। हामी यहाँसम्म आइपुग्दा पानीको चाप धेरै घटिसकेको भन्ने पायौँ र पनि यसरी उर्लिरहेको छ बागमती। 2080 साउन 23 गते मङ्गलबारका दिन गएको रातभरिको वर्षातका कारणले गर्दाखेरि बागमती विष्णुमतीमा आएको बाढी हजुरहरूलाई जस्ताको तस्तै देखाउने क्रममा हामीले नखु खोला पनि कस्तो भएछ भनेर हेर्ने जमर्को गऱ्यौँ। नखु खोला खासै बढेको हामीले पाएनौँ, तैपनि पानी धमिलो भएर बगेको भेटियो। धेरै ठुलो नभएको अवस्थामा नखु खोला बगिरहेको भेट्यौँ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब अवश्य गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।